उन्नति गर्नको निमित्त देशको विकास गर्नको निमित्त पनि यो विकास यो चाहिँदो रहेछ भनेर भन्नुभयो म उहाँको कुरालाई सोरै आना म समर्थन गर्छु किनभने नेपालको आर्थिक विकास गर्न विभिन्न आयोजनाहरू तर्जुमा गर्दाखेरि त्यो आयोजना तर्जुमा गर्नको निमित्त चाहिने आधारभूत सामग्री अथवा टुल्स नक्सा र यसका डाटाहरू आवश्यक पर्दछ त्यो जस्तो उपमाको निमित्त हाम्रो देश विद्युतको निमित्त धनी छ र कुनै पनि सरकारी अर्धसरकारी विदेशीले एसियन डेभलपमेन्ट ब्याङ्क वर्ल्ड ब्याङ्कले पनि नेपालको जलविद्युत आयोजनाको तर्जुमा गर्नु पऱ्यो भने सबभन्दा पहिले नाप नक्साै चाहिन्छ हेर्नुहोस् नाप नक्सा गरेर नाप नक्सा गरिसकेपछि त्यो नक्सामा कहाँ चाहिँ अब पावर हाउस बनाउने कहाँ ट्रान्समिसन लाइन कताबाट लैजाने अनि पानी कहाँबाट बटुलेर लिएर आएर कहाँ पोखरी बनाएर त्यसले मेसिन घुमाएर चाहिँ जलविद्युत उत्पादन गर्ने यसको निमित्त नक्सा नै चाहिन्छ म्याप नै म्याप चाहिन्छ अनि तथ्याङ्कहरू पनि चाहिन्छ त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण छ र अर्को कुरा के भन्दछु भने यो जमिन तपाईँहरूले जुन विद्या आर्जन गर्न लाग्नुभएको छ विद्या कमाउन लाग्नुभएको छ त्यो जग्गा जमिनसँग सम्बन्धित छ जस्तो मैले म्यापिङ पनि जग्गाको गरिन्छ हुन त अब म्यापिङमा अहिले ब्रह्माण्डको पनि नक्साकरण गरिन्छ हाम्रो पुण्यप्रसाद ओलीज्यूले ब्रह्माण्ड सम्बन्धी पुस्तकै लेख्नु भएको छ सर्भेङ म्यापिङको विधिसँग सम्बन्धित भए तापनि ब्रह्माण्डको कुरा त्यस कारणले मैले यहाँ जोड्न खोजेको कुरा नापी नक्सा भनेको जमिनको मात्रै होइन ब्रह्माण्ड आकाशीय चाहिँ अब ग्रह ताराहरूको पनि अध्ययन हो भन्ने म भन्न चाहन्छु जस्तो अब जिपिएस सर्वेक्षण तपाईँहरूले अब थर्ड इयरको फोर्थ इयरको विद्यार्थीहरूले पढिसक्नुभयो होला त्यो अब भू उपग्रहीय कुरासँग सम्बन्धित छ सेटेलाइटसँग सम्बन्धित छ सेटेलाइट जियोडेसीसँग सम्बन्धित छ पुरानो जमानामा हामीहरूले पढ्दाखेरि अब ग्रह तारा अवलोकन गर्थ्यौँ तारा अवलोकन गर्न राति राति नै टेन्टमा बसेर ननिदाइकन अब ध्रुव तारा पुस्रे तारा इत्यादि पुस्रे ताराहरू अवलोकन गरेर त्यसलाई अनि कम्प्युट गरेर गर्थ्यौँ तर हिजो आज सेटेलाइट जियोडेसी आएको छ सजिलो भएको छ त्यो पनि तपाईँहरूले सिक्नुहुनेछ मैले अघि नै बताइसकेँ र त्यो जियोग्राफिकल इन्फर्मेसन सिस्टम जसमा कि तथ्याङ्कहरूलाई विभिन्न लेयरमा चाहिँ अब राख्ने बनाउने इत्यादि कुराहरू पनि तपाईँहरूले सिक्नुहुनेछ भनेर मैले अघि जमिनको कुरा गर्दै छु मैले झन्नै भन्न बिर्सिराखेको छु म फेरि सम्झेँ मैले अब जमिन भनेको यस्तो वस्तु हो मानिस जन्मदादेखि नमरुन्जेलसम्म जमिनमा सम्बन्धित रहन्छ बच्चा जन्मन्छ आमाको कोखबाट जन्मिने बित्तिकै जमिनमा पदार्पण गर्छ मानिस मर्ने बेलामा कतिपय चाहिँ अब आफ्नो संस्कृतिअनुसार गाड्छन् जमिनमै गाड्छन् अब कतिपय संस्कृतिअनुसार चाहिँ अब क्रिमेसन गरेपछि भनौँ अब भस्म गरेपछि त्यो खरानी जमिनमै जान्छ होइन त्यस कारण जमिन भनेको धेरैको सम्बन्धित कुरो हो हाम्रो रोजी रोटीको निमित्त पनि जमिनै सम्बन्धित छ त्यस कारणले जमिनको विषय पढ्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ तपाईँहरूले छान्नुभयो यो विषय चाहिँ अब महत्त्वपूर्ण भएको हुनाले राम्रोसँग ध्यान लगाएर पढ्नुहोला र यो जियोमेटिक इन्जिनियरिङ विद्या अहिले महत्त्वपूर्ण छ महत्त्वपूर्ण भएर आइराखेको छ हेर्नुहोस् अब र हुन त विद्या जुनसुकै पनि महत्त्वपूर्ण हुन्छ पुरानो कुरो मैले भनौँ भनेदेखि पुरानो एउटा भनाइ कहावत छ स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते तपाईँहरूले जियोमेटिक इन्जिनियरिङ राम्रोसँग गर्नुभयो सफलताका साथ हासिल गर्नुभयो ल्यान्ड रिसोर्सेस म्यानेजमेन्टको कुराहरू आफ्नो खोपडीमा राख्नुभयो भने तपाईँ नेपाल देशमा मात्रै होइन विदेशमा पनि पूजा चाहिँ पूजनीय हुनुहुन्छ तपाईँहरू हुनु राजा भनेको आफ्नो देशमा मात्रै पूजा गरिन्छ राजालाई र विद्वान भनेपछि सर्वत्र विश्वभर संसारभर पूजा पूजन गरिन्छ त्यस कारण तपाईँहरूले दिलो ज्यान लगाएर यो विधा पढ्नुभयो भनेदेखि
तपाईहरुले कहीँ गए पनि भोकै बस्नु पर्दैन पुरानो कहावत अनुसार एउटा आमाले भनेछ छोरोलाई ओहो मेरो छोरो त एक माना खान पुर्याउने भयो भनेको मतलब उसको गाँस कहिले पनि नटुट्ने हुन्छ त्यसकारण यो विद्या भनेको यस्तो हो त्यो तपाईहरुले दत्तचित्त भएर पढ्नु होला यो विधा पढेको ज्ञान हासिल गरेका व्यक्तिहरु अहिले देश विदेशमा काम गरिरहेका छन् नेदरल्यान्ड्समा काम गरिरहेका छन् नेदरल्यान्ड्समा तपाईहरु जस्तै विद्यार्थीलाई पढाउने काम गरिरहेका छन् हगि अब अमेरिकामा बेलायतमा इत्यादि ठाउँमा पनि विभिन्न ठाउँमा पनि यो विधाका नेपालबाट पढेर गएका विद्यार्थीहरुले काम पाइराखेका छन् हेर्नु किनभने यो विधा चाहिँ बहुत महत्त्वपूर्ण छ भनेर भन्दछ भन्ने लाग्छ मलाई त्यसैले म फेरि तपाईहरुलाई विनम्र अनुरोध गर्दछु आह्वान गर्दछु तपाईहरुले क्लासमा पढ्दाखेरि दत्तचित्त भएर पढ्नु होला अनि यो विषय भनेको कक्षामा सँग सम्बन्धित मात्रै होइन बाहिर फिल्डमा काम गर्ने गुरु पनि आउँछ हेर्नुहोस् फिल्डमा काम गर्दाखेरि पनि तपाईहरुको गुरुले बताउनु भएको कुरा उहाँहरूले एकपट्टि भनेको एकचोटि भनेको कुरा तपाईँले टपक्क टिपेर आफ्नो मस्तिष्कमा राखेर गर्नुहोला फिल्डको कार्यमा तपाईँहरूले दत्तचित्त दिनुहोला अब सर्भेइङ म्यापिङ भनेको नै जग्गा जमिनको नाप नक्सा गर्ने गुरु पनि आउने भएको हुनाले तपाईँहरूको अब फिल्ड वर्क महत्त्वपूर्ण छ यहाँ हुन त ल्याब पनि छ मैले हेरेँ अब कम्प्युटरको ल्याब पनि छ कम्प्युटरको ल्याब पनि त्यत्तिकै महत्त्वपूर्ण छ होइन त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई क्वालिटी एजुकेसन लिनुहोला विद्यालयले पनि क्या चाहिँ अब क्वालिटी एजुकेसन दिनुपर्छ मैले यो कुरा यो छ्यास मैले हिजो मात्रै एउटा पत्रिकामा पढेका थिएँ कि नेपालको मेडिकल डाक्टरहरूले लाइसेन्स लिनको निमित्त मेडिकल काउन्सिलको परीक्षा दिँदाखेरि 41% विद्यार्थी फेल भएछन् डाक्टर भइसकेका उनीहरूले बिरामीको चाहिँ रोग उपचारमा लागिसकेका एमबिबिएस गरेका बिडिएस गरेका इत्यादि गरेका विद्यार्थीहरू लाइसेन्स दिने बेलामा मेडिकल काउन्सिलको परीक्षामा 41% फेल भएछन् हेर्नुहोस् अब मैले यहाँ जोड्न खोजेको कुरो चाहिँ हाम्रो यो जियोमेटिक इन्जिनियरिङ सर्भेइङ म्यापिङको विधा यो विद्या हासिल गर्नेले पनि कुनै बेलामा लाइसेन्स लिनु पर्यो भने तपाईँहरू एकजना पनि फेल हुनु हुँदैन त्यस कारणले राम्रोसँग पढ्नु होला किनभने सर्भेइङको विधामा यो जियोमेट्रिक इन्जिनियरिङको विधामा पनि लाइसेन्सिङ सिस्टम हुँदैछ अब हामीहरूमध्ये केहीले लाइसेन्स पनि लिएका छौँ सरकारबाट प्राप्त हामीहरू 27 जनाले सर्भेइङ लाइसेन्स पनि लिइसकेका छौँ मलाई लाग्छ यो लाइसेन्सिङ लिने विधा अब यसलाई एक्टिभेट हुँदैछ एक्टिभेट गरिन्छ किनभने जियोमेट्रिक इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू र यसबाट पास भएको सङ्ख्या बढिराखेको छ काठमाडौँ युनिभर्सिटीले पनि प्रडक्सन गरेको छ यो विषय त्रिभुवन युनिभर्सिटीले प्रडक्सन गरेको छ पोखरामा प्रडक्सन गरेको छ पूर्वाञ्चल युनिभर्सिटीले भनौँ यो कलेज